हो त्यसले चाहिँ हामीले लिनक्स चाहिँ यसमा चलाउन मिल्छ है ए त्यो थाहा छैन चला त छैन होला विन्डोज 10 भयो भने चाहिँ हुन्छ के अरु चाहिँ अहिले हजुर अब अर्को आइडिया भनेको अब तिम्रो मेमोरी राम्रो छ भने अर्को भर्चुअल बक्स VRTL भर्चुअल बक्स त्यही त अर्को भर्चुअल बक्स पनि छ यो भर्चुअल बक्समा हालेर पनि चलाउन सक्छ है नर्मली अब यो भर्चुअल बक्समा चलायो भने अझै बढी चाहिँ हुन्छ ए चलाएको साँच्चै त्यही बोर्ड गेममा जाँदा एक्चुअली क्वेशन है मेरो यो चाहिँ प्र्याक्टिस गर्दा हुन्छ है अनि पढ्दाखेरि चाहिँ बुक पढ्ने त्यो बुक जुन चानमको बुक छ त्यो बुक पढ्ने है एकदम अलि राम्रो चाहिँ कन्सेप्ट आउँछ त्यहाँनिर मैले पढ्दाखेरि कति कुराहरू चाहिँ छुटेको पनि हुनसक्छ कति कुरा डिस्क्राइब गरेर बिर्सेको पनि हुनसक्छ त्यसमा चाहिँ नै अलिकति बढी ओभरभ्यूहरू छ त्यसमा गएर पढ्दा हुन्छ यसको चाहिँ सो बुक चाहिँ यो मोडर्न अपरेटिङ सिस्टम एन्ड यो एन्ड्रियस टेननबाउमको 3rd एडिसनको बुक सो स्टार्ट गरौँ भाइ यो अपरेटिङ सिस्टम भने के हो अब फर्स्टमा अलिकति ब्याकग्राउन्डमा जाउँ मोडर्न कम्प्युटर सिस्टममा चाहिँ नै पहिलाको कम्प्युटर सिस्टमहरुमा के थियो त भन्दाखेरि यो टास्कहरु शेड्युलिङ गर्दाखेरि काम गर्दाखेरि पनि सिंगल प्रोसेसिङ सिस्टम हुन्थ्यो त्यसरी चाहिँ एउटा टास्क कम्प्लिट गरिसके पछाडी बल्ल अर्को टास्कहरु लिने हैन मेन मेमोरीहरु थोरै हुने डिस्कहरु थोरै हुने हैन त्यो प्रिन्टर्सहरु ती सबै कुराहरुले गर्दाखेरि चाहिँ नि त्यसको त्यतिखेरको अपरेटिङ गर्ने जुन टाइम थियो त्यो अलिकति बढी टाइम कन्ज्युमिङ पनि हुन्थ्यो र त्यतिखेरको कम्प्युटरमा चाहिँ नि सिंगल प्रोसेसर मेन भनेको यो सिंगल प्रोसेसरले चाहिँ सबैभन्दा चाहिँ यो ठुलो चाहिँ यो गर्छ है असर गर्छ अब अहिले त प्यारलल प्रोसेसिङहरु आइसक्यो जीपीयूहरुमा चाहिँ प्यारलल प्रोसेसिङ हुन्छ अब यो पहिलाको जस्तो अहिले हाम्रो कम्प्युटर पनि मोर लाइक चाहिँ प्यारलल प्रोसेसिङ जस्तै नै हो तर के गर्छ त भन्दा टाइम शेयरिङ गर्छ सबै प्रोसेसहरुले टाइम शेयरिङ गरेकै हुन्छ थोरै एउटा समय चाहिँ एउटा प्रोसेसलाई थोरै समय अर्को प्रोसेसलाई गर्दै चाहिँ टाइम शेयरिङ गर्दै गएको हुन्छ अब यी सबै कुराहरु मिलाउनको लागि यी सबै कम्पोनेन्टहरुलाई चाहिँ लाइक कन्ट्रोल गर्नको लागि चाहिँ हामीलाई एउटा चीज चाहिन्छ त्यो भनेको त्यो सफ्टवेयर चाहिन्छ त्यो भनेको चाहिँ के हो त अपरेटिङ सिस्टम हो यी सबै कम्पोनेन्टहरुलाई चलाउने भनेको चाहिँ के हो त अपरेटिङ सिस्टमले चलाउने काम गर्छ र मोडर्न कम्प्युटर इज भेरी कम्प्लेक्स है यो पहिलाको कम्प्युटरहरु कम्प्लेक्स धेरै कुराहरु चाहिँ कति कुराहरु त्यसमा थिएन पनि र अब अहिले नयाँ डेभलप हुँदै जाँदाखेरि धेरै कुराहरु थपियो भने हैन सो इट इज इम्पोसिबल फर एभ्री एप्लिकेसन प्रोग्रामर टु अन्डरस्ट्यान्ड एभ्री डिटेल ल हेर त अब यो हेर्दाखेरि कम्प्युटर हेर्दाखेरि कति कुराहरु छ नेटवर्किङ छ त्यसको डिस्क छ मेमोरी छ यी सबैलाई मिलाउनु पर्यो अब त्यसको लागि हामीलाई यिनीहरु बुझ्नको लागि चाहिँ फर्स्ट प्लेसमा चाहिँ गाह्रो हुने भयो त्यसलाई इजी गराउने काम भनेको चाहिँ केले गर्छ त भन्दाखेरि अपरेटिङ सिस्टम भनेको यस्तो लेयरमा बस्छ हार्डवेयर भन्दा ठ्याक्कै माथिको लेयरमा बस्ने भनेको अपरेटिङ सिस्टम हो त्यो अपरेटिङ सिस्टम भन्दा माथि बस्ने भनेको युजर्स प्रोग्रामहरु जति पनि चलाउने भनेको त युजर प्रोग्राम्सहरु हामीले चलाउने भनेको युजर प्रोग्राम्सहरु जस्तै हामीलाई कुनै कुरा चाहियो भने बल्ल सिस्टम कल गर्ने हो यो सिस्टम कलले के गर्छ अपरेटिङ सिस्टम जस्तो कुनै फाइल रिड गर्न पर्यो भने हामीले सिस्टम कल पठाउँछौं त्यो सिस्टम कल पठाइसकेपछि त्यो अपरेटिङ सिस्टमले त्यो सिस्टम कल रिसिभ गरिसकेपछि उसले चाहिँ त्यो डेटा हामीलाई के चाहिएको रिड गर्न पर्ने हो कि राइट गर्न पर्ने हो कि त्यो सबै कुराहरु दिन्छ सो यो अन्डरस्ट्यान्ड गर्न धेरै गाह्रो हुन्छ यो जुन बेयर इलेक्ट्रोनिक्स मात्रै हेर्नको लागि त्यहाँ चाहिँ चलाउनको लागि धेरै गाह्रो हुन्छ त्यो भनेको मेसिन लेभल कोड गर्न पर्यो मेसिन लेभल कोड गर्नलाई अलिकति कम्प्लेक्स भयो हरेक चोटी मेसिन लेभल कोड मात्रै गरेर साध्य छैन
सो हामीले चाहिँ त्योभन्दा हार्डवेयरभन्दा माथि चाहिँ हामीले एउटा टप लेयरमा चाहिने के दियो त भन्दा अपरेटिङ सिस्टम दियो। अब यो जस्तै यो हार्डवेयरभन्दा ठ्याक्कै माथि के छ अपरेटिङ सिस्टम छ। अपरेटिङ सिस्टमभन्दा माथि के छ युजर इन्टरफेस प्रोग्राम्स। हाम्रो युजर इन्टरफेस प्रोग्राम्सहरू सबै जति पनि प्रोग्रामहरू हामीले इन्स्टल गरेर राख्छौँ अथवा चलाउँछौँ त्यो भनेको युजर इन्टरफेसमा पर्छ। कुनै त्यसमा चाहिँ वेब ब्राउजर पनि हुन सक्ने भयो, इमेल रिडर पनि हुन सक्ने भयो, अब VLC प्लेयर म्युजिक प्लेयर पनि हुन सक्ने भयो। अब यो अपरेटिङ सिस्टमले मात्रै काम गर्ने काम भनेको त्यो कर्नेल मोड हो। अनि युजरले यो माथि त्योभन्दा माथिको चाहिँ सबै लेयर भनेको चाहिँ युजर मोड हुन्छ। युजर मोडलाई कुनै कुराहरू चाहियो भने कुनै डिस्कमा भएको कुनै चिज डेटा चाहियो भने अब एसेस गर्नु पर्ने नि युजर मोडबाट कर्नेल मोडमा आउँछ क्या। यसले चाहिँ के गर्छ एउटा ट्र्याप भन्ने चाहिँ नि सिग्नल फाल्छ। त्यो भनेको एउटा सिस्टम कलै गर्ने हो। त्यो सिस्टम कल गरेर चाहिँ अपरेटिङ सिस्टमलाई पठाउँछ र त्यहाँबाट चाहिँ अपरेटिङ सिस्टमले डिस्कबाट खोजेर त्यो के चाहिएको त्यो चाहिँ फेरि के गर्छ युजरलाई ल्याएर दिन्छ। यो एउटा जेनरल ओभरभ्यू यसको चाहिँ नि यो कहाँ छ त। यो लेयर भनेको चाहिँ यो यसरी नबुझ्नु कि अब यो हार्डवेयरभन्दा ठ्याक्कै माथि त्यो हार्डवेयरलाई छोप्नको लागि हो क्या। त्यो हार्डवेयर हामीलाई गाह्रो भयो, चलाउनलाई गाह्रो भयो, त्यो मेसिन लेभल कोड गर्न हामीलाई गाह्रो छ। त्यही भएर त्यसको त्यो इजिनेस त्यो हार्डनेसको लागि चाहिँ हटाउनको लागि चाहिँ अपरेटिङ सिस्टम त्योभन्दा माथिको टप लेयरमा हुन्छ। सो अब धेरै ओएस छन्। अब विन्डोज छ, लिनक्स छ, म्याक छ होइन। अब यिनीहरूलाई इन्टरेक्ट गर्नको लागि हामीसँग के छ GUIहरू छ, त्यसपछि सेल कमान्डहरू छ। त्यसपछि आएर इज डिभाइस ड्राइभर पार्ट अफ ओएस हो कि होइन होला त। यो डिभाइस ड्राइभर पनि ओएसको एउटा पार्ट नै हो। किन त भन्दाखेरि हामीलाई ओएस अनुसार कति कुराहरू कति ड्राइभरहरू चाहिँ डिफ्रेन्ट हुन्छ नि। हरेकको लागि युनिभर्सल छ त छैन नि। तर कुनैले युनिभर्सल बनाएको हुन्छ तर त्यो भनेको चाहिँ फरक चिज भयो। तर नर्मल्ली हाम्रो कम्प्याटिबिलिटी इस्युहरू आउन सक्छ। तर नर्मल्ली चाहिँ त्यो डिभाइस ड्राइभर्सहरू भनेको नि सबै चाहिँ त्यो ओएसकै पार्टहरू हो। सो अन टप अफ हार्डवेयर इज ओएस यही कुरा भयो। र अब यहाँनिर के हुन्छ त दुईटा मोड अफ अपरेसन हुन्छ। एउटा कर्नेल मोड हुन्छ, अर्को युजर मोड हुन्छ। ओएस चाहिँ केमा रन गर्छ त कर्नेल मोडमा। किन भन्दा कर्नेल मोड भन्ने बित्तिकै उसले सबै कुराहरू एक्सेस गर्न पाउने भयो क्या। त्यो चाहिँ मेमोरीदेखि लिएर त्यसमा चाहिँ इनपुट आउटपुट डिभाइसेसहरूदेखि लिएर अब त्यसमा डिस्कमा भएको चाहिँ डेटाहरूदेखि लिएर सबै कुराहरू उसले ह्यान्डल गर्न सक्ने भयो। त्यही भएर चाहिँ यो कर्नेल मोड भयो। कर्नेल मोड के हुन्छ। सो OS runs in kernel mode which has complete access to all hardware and can execute any instruction. सबै इन्स्ट्रक्सन त्यहाँभित्र पनि छ नि फेरि चाहिँ मेसिन लेभल कोडहरू हुन्छ नि त। त्यसले चाहिँ के गर्छ इन्स्ट्रक्सन्सहरू एक्जिक्युट गर्ने काम गर्छ। त्योभन्दा माथिको सबै भनेको के हो त युजर मोड हो। यो त्योभन्दा माथिको लेयर भनेको सबै युजर मोड हो। सो विच हेज लिमिटेड क्यापेबिलिटी भनेको उसलाई सर्टेन कामहरू मात्रै टास्कहरू मात्रै असाइन गर्छ अथवा सर्टेन टास्कहरू मात्रै गर्न पाउँछ। युजर मोडले सबै काम गर्न पाउँदैन। सो सेल अर GUI इज द लोएस्ट लेभल अफ युजर मोड भनेको अलिकति त्यो चाहिँ अपरेटिङ सिस्टमभन्दा ठ्याक्कै अलिकति माथिको लेयर भनेको चाहिँ सेल। त्यसले चाहिँ के गर्छ अलिकति बढी चाहिँ एक्सेस गर्न पाउँछ। लोएस्ट लेभल भन्न खोजेको त्यो लोएस्ट लेभल जस्तै ओएस भनेको लोएस्ट लेभल भयो क्या। त्योभन्दा माथिको लेयर चाहिँ युजरले गर्न अलिकति एक्सेस गर्न सक्ने भनेको GUI सेल अर GUI को कुराहरू भयो। जस्तै यो फिगरबाट पनि अलिकति क्लियर हुन्छ। जस्तै युजर प्रोसेस एक्जिक्युटिङ कुनै एउटा युजर प्रोसेस छ। त्यो प्रोसेसले कुनै एउटा चाहिँ युजरले चाहिँ कुनै एउटा प्रोसेस एक्जिक्युट गर्न मन लाग्यो भने उसले खोल्यो। अब उसलाई के चाहियो भने उसलाई कुनै फाइल रिड गर्नु पर्यो, डिस्कबाट कुनै फाइल रिड गर्नु पर्यो भने उसले के गर्छ यो सिस्टम कल। यसको चाहिँ धेरैवटा सिस्टम कलहरू छन्। एउटा सिस्टम कल गर्छ। त्यो सिस्टम कलले के गर्छ त भने यसले ट्र्याप भन्ने इन्स्ट्रक्सन पठाउँछ। ट्र्याप भन्ने इन्स्ट्रक्सन पठाएपछि यो के कर्नेल मोडमा जान्छ। यसले चाहिँ चेन्ज गर्छ है मोड बिट। यो मोड बिट भनेको फ्ल्याग जस्तै हो। फ्ल्यागले 1 र 0 मा चेन्ज फ्ल्यागमा हामीले भ्यालु 1 र 0 राख्छौँ। त्यस्तै चाहिँ एउटा यो बिट अजाइन गर्नको लागि चाहिँ बनाएको एउटा मोड बिट भने मोड मात्रै क्या। त्यसको चाहिँ कुन मोडमा छ अहिले भन्न खोजेको थियो।
सो ट्र्याप गर्छ र ट्र्यापले चाहिँ के गर्छ एक्जिक्युट सिस्टम कल यसले चाहिँ सिस्टम कल के खोजेको उसले रिड गर्न खोजेको राइट गर्न खोजेको अब उसले चाहिँ नयाँ प्रोसेस क्रिएट गर्न खोजेको अनेक कुराहरू हुन्छ धेरै कुराहरू छ यसमा त्यो कुराहरू चाहिँ यसले के गर्छ यो कर्नेल मोडले गर्छ र त्यो कर्नेल मोडले अब के चाहिएको त्यो डिस्कसँग चाहिँ उसले मागेर लिएर आउँछ अथवा चाहिँ डिस्कबाट झिकेर लिएर आउँछ त्यसपछि यसलाई रिटर्न ब्याक चाहिँ हाम्रो युजर प्रोसेसलाई दिन्छ त्यो रिटर्न गर्ने बेलामा चाहिँ उसले मोड चाहिँ चेन्ज गरेर जान्छ फेरि त्यो मोड बिट चाहिँ पहिला 0 थियो अब चाहिँ मोड बिट चाहिँ के गर्छ 1 मा चेन्ज गरेर जान्छ त्यो त्यसरी चाहिँ हाम्रो एक्जिक्युसन हुन्छ कुनै पनि टास्क जस्तै सी प्रोग्रामिङमा पनि हामीले प्रिन्ट एफ गर्दाखेरि चाहिँ प्रिन्ट एफ भनेको एउटा सिस्टम कल हो त्यो सिस्टम कल त्यो जुन प्रिन्ट एफ गरिन्छ त्यो प्रिन्ट एफ गरिसकेपछि त्यो भनेको यतातिर हाम्रो कर्नेल मोड जान्छ क्या कर्नेल मोडमा गएर चाहिँ उसले के इन्स्ट्रक्सन हो त्यो इन्स्ट्रक्सन चाहिँ उसलाई उपलब्ध गराउँछ फेरि त्यसपछि आएर युजर प्रोसेस मोडमा आउँछ जस्तो सी प्रोग्राममा जति पनि कलहरू गरेर आउँछ त्यसमै इन्क्लुड भएको फङ्सनहरू जति युज गरेर आउँछ त्यो भनेको चाहिँ नि अब एउटा सिस्टम कल भयो सो टु फङ्सन यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो अहिलेसम्म चाहिँ यो लगभग मैले पढाउँदासम्म चाहिँ कहिले पनि नटुटेको क्वेसन यो बटम अप एप्रोच र अनि टप डाउन एप्रोच भन्ने दुईटा छ फङ्सनालिटी र फ्रम टप टु बटम भनेको चाहिँ के हो त यो प्रोग्रामरले देख्ने कुरा हो हैन प्रोग्रामरले के देख्छ त भन्दाखेरि अब्स्ट्र्याक्ट भ्यू देख्छ अब्स्ट्र्याक्ट भ्यू भनेको त्यो उसले के देख्दैन त भन्दाखेरि त्यो हार्डवेयरमा कसरी काम गरिरहेछ त्यो कुन मेमोरी कसरी एजाइन गरिरहेको छ त्यो डिस्कमा कति स्टोरेज छ सरी स्टोरेज नभनौँ त्यो स्टोरेजमा डेटा कसरी एलोकेट भएको छ कन्टिजियसली छ कि नन कन्टिजियसली छ कि ती सबै कुराहरू भनेको चाहिँ यो फङ्सनालिटीमा यो फर्स्ट टप टु डाउन चाहिँ भ्यूमा पर्छ अर्को भनेको डाउन टु टपमा भनेको हार्डवेयर अथवा ओएसको कुराहरू भयो त्यो ओएसले के गर्छ त भने म्यानेजेस दिस हार्डवेयर रिसोर्सेस त्यो चाहिँ त्यो प्रोसेसलाई चाहिँ कति चाहिँ ऱ्यामको स्पेस दिने हो अब त्यसलाई एक्जिक्युसन गर्न कति टाइम लाग्छ डिस्क सेड्युलिङ गर्न के गर्न पर्यो कुन कुन सेड्युलिङ अल्गोरिदम युज गर्न पर्यो ती सबै याद कुराहरू गर्नको लागि चाहिँ यो डाउन टु टप भन्छ त्यही भनेको चाहिँ के हो त भने टप टु डाउन भनेकै अपरेटिङ सिस्टम एज अ एक्सटेन्डेड मेसिन भन्ने हो त्यो भनेको एब्स्ट्र्याक्ट भ्यू हो यो भनेको यो हार्डवेयर छ नि यो हार्डवेयर भन्दा माथिको चाहिँ अग्ली इन्टरफेस भन्ने हो यसलाई चाहिँ अग्ली इन्टरफेस भन्छ यो अग्ली इन्टरफेसलाई चेन्ज केले गरिदिन्छ अपरेटिङ सिस्टमले त्यसलाई केमा चेन्ज गरिदिन्छ त ब्युटिफुल इन्टरफेस हामीलाई सजिलो भयो कि हेर्दाखेरि नै त्यो काम गर्दाखेरि नै सजिलो भयो त्यो भन्न खोजेको यो अग्ली हार्डवेयर इन्टरफेसलाई यसले चेन्ज गरेर ब्युटिफुल इन्टरफेसमा कन्भर्ट गरिदिन्छ भनेको हामीलाई अब त्यो हार्डवेयरसँगको टाउको दुखाउनु परेन हार्डवेयरमा कहाँ के गर्ने भन्ने कुराहरू मेमोरी एलोकेट कसरी गर्ने भन्ने कुराहरू गर्नु परेन त्यो भनेको एक्सटेन्डेड मेसिन एज अ एक्सटेन्डेड मेसिन हो यही कुराहरू नै छ यसमा द आर्किटेक्चर अफ मोस्ट कम्प्युटर्स एट द मेसिन लेभल ल्याङ्ग्वेज इज प्रिमिटिभ एन्ड अक्वार्ड टु प्रोग्राम प्रिमिटिभ एन्ड अक्वार्ड हामीलाई एकदम गाह्रो छ त्यो हेर्दाखेरि अचम्म लाग्दो खालको त्यस्तो खालको छ सो युजर डु नट वान्ट टु बी इन्भल्भ इन प्रोग्रामिङ अफ स्टोरेज डिभाइस हामीलाई त्यो गरिरहनु एउटा काम गर्नुपर्ने छ अब मलाई त्यो स्टोरेजको चाहिँ डिभाइसमा कति के गर्ने भन्ने कुराहरू गरिरहनु चाहिँ टिडिएस भयो नि जब त धेरै टाइम पनि लाग्ने भयो टाइम कन्ज्युमिङ पनि भयो होइन त्यो त्यसले गर्दाखेरि हाम्रो इफिसियन्ट पनि नहुने भयो सो प्रोभाइड्स हाई लेभल अफ अब्स्ट्राक्सन सच द्याट दिस डिभाइसेस कन्टेन अ कलेक्सन अफ नेम्ड फाइल्स अब त्यसलाई हटाउनको लागि चाहिँ अब्स्ट्राक्सन क्रिएट गर्यो र अपरेटिङ सिस्टम हाइट्स त के भयो त कम्प्लेक्सिटी त्यो सबै कम्प्लेक्सिटीहरूलाई हटाउनको लागि चाहिँ के गर्यो यो हार्डवेयर त्यो अग्ली इन्टरफेसलाई चेन्ज गरेर ब्युटिफुल इन्टरफेसमा चेन्ज गर्यो अर्को भनेको त्यो भनेको अपरेटिङ सिस्टम एज अ एक्सटेन्डेड मेसिन यो भनेको टप डाउन एप्रोच भयो अर्को भनेको अपरेटिङ सिस्टम एज अ रिसोर्स म्यानेजर भनेको बटम अप एप्रोच क्या त्यो हार्डवेयरहरूलाई के गर्ने मेमोरी कसलाई के छुट्याउने इनपुट आउटपुट डिभाइसेसहरू कुन पोर्टमा चाहिँ सेट गर्ने इनपुट आउटपुट डिभाइसेसहरूलाई एक्सेस गर्न दिने कि नदिने होइन अनि त्यसपछि आएर मेमोरीको भन्ने बित्तिकै अर्को चाहिँ सेकेन्डरी मेमोरीमा कसरी डेटाहरू एसाइन गर्ने ती अनि चाहिँ भर्चुअल मेमोरी चाहिँ कसरी क्रिएट गर्ने होइन ती भन्ने कुराहरू सबै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो चाहिँ कसले गर्ने भयो त अपरेटिङ सिस्टमले गर्ने भयो त्यो चाहिँ बटम अप भयो अर्को भनेको यसले चाहिँ के गर्छ मल्टिप्लेक्सिङ गर्छ
सेयरिङ हो क्या मल्टिप्लेक्सिङ भनेको यसले चाहिँ सेयरिङ रिसोर्सेस एउटा टास्क चाहिँ एकैचोटि नसकिकन त्यो टास्कलाई सर्टेन टाइम एउटालाई दिने सर्टेन टाइम अर्कोलाई दिने सर्टेन टाइम अर्कोलाई दिने गरेर चाहिँ उसले जुन टास्कहरू कम्प्लिट गर्छ त्यो भनेको टाइम मल्टिप्लेक्सिङ भन्छ टाइम मल्टिप्लेक्सिङ भनेको के अरे एउटा टास्कलाई सानो सानो चङ्क्समा डिभाइड गर्ने र एउटा चङ्क्स एउटा प्रोसेसको अर्को चङ्क्स अर्को प्रोसेसको अर्को चाहिँ चङ्क्स चाहिँ अर्को प्रोसेसको गर्दै चाहिँ यसले एक्जिक्युट गर्ने भयो त्यसले गर्दाखेरि यो सेयरिङको क्यापेसिटीहरू पनि सेयरिङको कन्सेप्टलाई यसले क्लियर गर्छ अथवा चाहिँ यसले हरेकलाई एक्जिक्युट गर्ने भयो कि एउटा टास्क पुरै एकैचोटि कम्प्लिट गरेर अर्कोलाई गर्ने होइन कि यसले चाहिँ टाइम सेयरिङ गर्ने भयो अब अर्को भनेको स्पेस सेयरिङको कुराहरू पनि गर्ने भयो स्पेस भन्ने बित्तिकै मेन मेमोरीको कुरा भयो मेन मेमोरीमा स्पेस एकैचोटि धेरै प्रोग्राम ल्याउँदाखेरि त गाह्रो हो नि त फेरि अब हामीले 4-5वटा टास्कहरू गरेर छौँ 2 GB को मेमोरी छ 4 GB को प्रोग्राम गर्नु चाहिँ 4 GB को प्रोग्राम खोलेका छौँ 2-4वटा गरेर अनि एकैचोटि प्रोसेसिङ गर्नु पर्यो त त्यहाँ त स्पेसको कुरा आउँछ मेमोरी त्यसले चाहिँ स्वाप इन र स्वाप आउट गर्छ क्या यो डिस्कमा भएको चाहिँ फाइल्सहरू जुन छ त्यसलाई स्वाप इन गरेर यता ल्याउँछ मेन मेमोरीमा अनि फेरि मेन मेमोरीको चाहिँ जुन जति सकेको त्यति मात्रै टास्क उता लग्छ क्या त्यही भएर चाहिँ यसले चाहिँ सेयरिङ गर्छ स्पेस पनि सेयरिङ गर्ने भयो एकैचोटि सबैलाई दिँदैन कि सानो सानो टुक्रा लिएर आउने लाने गर्छ स्वापिङ स्वाप आउट गर्छ सबै हाम्रो कम्प्युटरमा हामीलाई अहिले टेन्सन लिनु परेन नि हेर त अपरेटिङ सिस्टमले सबै काम गरिरहेको हामीले के गर्नु पर्दैन त्यसको लागि सो रिसोर्स म्यानेजर भन्ने बित्तिकै त्यही नै भयो है धेरै कुराहरू उसले आफैले ह्यान्डल गर्ने भयो टाइम सक्यो अर्को टाइम नि छ र अहिले छ नि कम्प्युटर अझै हो र हजुर ए म त अहिले अझै पढाउँ भने त 1 बजेपछि पढ्यो हजुर कि त अर्को क्लास पछि पढाइ मात्रै हो अनि ठिकै छ ल त्यसो अब